लोक सेवा आयोगले 2081 साल श्रावण 1 गतेदेखि 2082 साल असार 30 गतेसम्म भन्नाले यो आर्थिक वर्ष 2081-82 को लागि नयाँ वार्षिक कार्यतालिका निकालेको छ। यो पदपूर्तिसँग सम्बन्धित कार्यतालिका हो। यो कार्यतालिका अनुसार कुन पदको भ्याकेन्सी कुन महिना खुल्छ, त्यसै गरी त्यो खुलेको भ्याकेन्सीको एक्जाम कुन महिना हुन्छ र त्यसै गरी अन्तिम नतिजा कहिले प्रकाशन हुन्छ भन्ने विषयमा यो कार्यतालिकामा लोकसेवा आयोगले प्रकाशन गरेको हुन्छ। र मैले तपाईँहरूलाई यस भिडियो मार्फत 12 नम्बर बुदामा हेर्नु होला। 12 नम्बर बुदामा राजपत्र अनङ्कित द्वितीय श्रेणी अप्राविधिक तथा सहायक द्वितीय भनेर भनिएको छ। यो राजपत्र अनङ्कित द्वितीय श्रेणी भनेको खरिदार पद हो। अप्राविधिक भन्नाले जस्तै प्रशासन, लेखा, राजस्व, न्यायतर्फका पदहरू हुन् अप्राविधिक भनेको। यो खरिदारको भ्याकेन्सी भनेको यो 2081 सालको फागुन महिनाको अन्तिम बुधबार जति गते छ त्यही गते नै आउँछ। फागुन महिनाको अन्तिम बुधबार यसको भ्याकेन्सी आउँछ भनेर चाहिँ यो कार्यतालिकामा उल्लेख गरिएको छ। त्यसै गरी अब यो 13 नम्बर बुधामा हेर्नु होला। यो राजपत्र अनङ्कित द्वितीय श्रेणी प्राविधिक तर्फका र त्यसै गरी 14 नम्बरमा स्वास्थ्य सेवाका चौथो तहहरू भनेको यो अब प्राविधिक भन्नाले अब जस्तै सहायक महिला विकास निरीक्षक, सहायक कम्प्युटर अपरेटर, असिस्टेन्ट सब इन्जिनियर लगायत विभिन्न यो प्राविधिक तर्फका टेक्निकल पदहरू भए यो 13 नम्बर र 14 नम्बरको यो प्राविधिक तर्फ र स्वास्थ्य सेवातर्फको भ्याकेन्सी यो जुन खरिदार नै सरहको पद हो यो चैत अन्तिम बुधबार भनेर भनिएको छ। यो चैत महिनाको अन्तिम बुधबार आउँछ भनेर भनिएको छ यो प्राविधिक र स्वास्थ्य सेवातर्फका चौथो तहका पदहरूको। कार्यतालिका अनुसार कुन पदको कहिले भ्याकेन्सी खुल्छ भन्ने विषयमा जानकारी पाउनुभयो। तर अब भ्याकेन्सी खुलेपछि कसरी जानकारी लिने त, कहाँबाट तपाईँहरूले जानकारी पाउन सक्नुहुनेछ, त्यो भ्याकेन्सी सिलेबस लगायत फारम भर्ने तरिका लगायत अन्य महत्त्वपूर्ण जानकारीहरू कहाँबाट तपाईँहरूले भेटाउन सक्नुहुनेछ त भन्ने विषयमा म तपाईँलाई जानकारी गराउँछु। त्यसको लागि तपाईँहरूले हाम्रो युट्युब च्यानल यो अहिले भिडियो हेरिरहनु भएको युट्युब च्यानल जिकेआइक्यू लोकसेवा प्लस यो युट्युब च्यानल मार्फत तपाईँहरूले लोकसेवा आयोग, शिक्षक सेवा आयोग, सार्वजनिक संस्थान, सरकारी ब्याङ्कहरू, त्यसै गरी सुरक्षा निकायतर्फ सेना प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभागको यो नयाँ नयाँ भ्याकेन्सीसँग सम्बन्धित जानकारीहरू आएपछि तपाईँहरूलाई भिडियो मार्फत हामीले जानकारी गराउने गरेका छौँ। र त्यसको लागि तपाईँहरूले युट्युब च्यानललाई सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरिसकेपछि सँगै रहेको घन्टी आकारको एउटा नोटिफिकेसन बेल भन्ने हुन्छ, त्यो नोटिफिकेसन बेलमा क्लिक गर्दाखेरि त्यहाँ विभिन्न अप्सनहरू आउँछ। त्यहाँ एएलएल अल भन्ने अप्सनमा तपाईँले क्लिक गर्नुभयो भने यस युट्युब च्यानलबाट आगामी समयमा अपलोड हुने नयाँ नयाँ भिडियोहरू तपाईँहरूले आफ्नो मोबाइलमा अथवा ल्यापटप कम्प्युटरमा सजिलोसँग तपाईँहरूले हेर्न सक्नुहुनेछ। र यसभन्दा अगाडि पनि विभिन्न महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू अपलोड भइसकेका छन्। ती भिडियोहरू पनि तपाईँहरूले युट्युब च्यानल जिकेआइक्यू लोकसेवा प्लस युट्युब च्यानलमा गएर यसभन्दा अगाडि नै अपलोड भइसकेका ती महत्त्वपूर्ण भिडियोहरू पनि तपाईँहरूले हेर्नुहोला भन्दै नयाँ भ्याकेन्सी खुले पश्चात तपाईँहरूलाई भिडियो मार्फत म जानकारी गराउने नै छु। त्यतिन्जेलको लागि सबैजना जो जहाँ जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ रहनुहोला, पढाइलाई निरन्तरता दिनुहोला, किनभने यो भ्याकेन्सी खुलेपछि पढ्छु भन्दाखेरि समय हुँदैन। अहिलेदेखि नै यो महिना चाहिँ यो पदको भ्याकेन्सी खुल्दैछ भन्ने तपाईँहरूले थाहा पाइसकेपछि अहिलेदेखि नै तपाईँहरू त्यही अनुसार तयारी गर्नुभयो भने भ्याकेन्सी खुले पश्चात तपाईँहरूलाई सजिलो हुन्छ भन्दै म यो भिडियो यहीँ नै टुङ्गाउन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।